नमस्ते सबैजना साथीहरूलाई स्वागत छ विशेष गरी तपाईँहरूले स्क्रिनमा पनि देखिसक्नु भएको छ आजको लागि सौरी तथा ब्रह्माण्ड टपिकमा रहेर डे टूमा म तपाईँहरूसँग कार्यक्रम प्रस्तुत तथा प्रशिक्षक आसमन उपाध्याय सहजीकरणको लागि उपस्थित भइसकेको छु मैले अघि पनि भने आज हामी सौर्यमणल तथा ब्र्माण्डु टपिक विषयवस्तुमा रहेर छलफल गर्नेछौँ र यसमा तपाईँहरूले जोडिएर भरपुर मात्रामा लाभ लिनुहोला यसको आफूले सदुपयोग गर्न सक्नुहुनेछ यदि तपाईँहरू पनि लोकसेवा तथा शिक्षक सेवाको तयारी गरिरहनु भएको छ भने हरेक दिन साढे नौ बजे कोसिस शैक्षिक केन्द्रको पेज अथवा आसमन उपाध्याय फेसबुक उप पेजबाट तपाईँहरू जोडिएर लाभ लिन सक्नुहुनेछ प्रश्नहरू एकदमै आधिकारिक छन् महत्त्वपूर्ण छन् एक्जाममा सोध्न सक्ने खालका सम्भावित पनि प्रश्न भएको कारणले गर्दाखेरि तपाईँहरू पनि जोडिएर लाभ लिन सक्नुहुनेछ र आफ्नो वालमा सेयर गरेर सुरक्षित साथ राख्नु होला ताकि तपाईँहरू अन्य फुर्सदको बेला पनि तपाईँहरू हेर्न सकियो र साथसाथै आफूपदा विभिन्न ग्रुपहरूमा सेयर गर्नु होला र तपाईँहरूको एक सेयरले पनि अन्य जुन लोकसेवा तथा शैक्षिक सेवाको तयारी गरिरहनुभएका अन्य साथीहरूलाई पनि केही न केही भए पनि लाभ मिल्नेछ है पिएससीको साथीहरूका लागि पनि र टिएससीको साथीहरूका लागि पनि एकदमै महत्त्वपूर्ण टपिक सौर्यमण्डल बर्माण्डमा रहेर आज हामी छलफल गर्छौँ मैले अघि पनि भने प्रश्नहरू एकदमै आधिकारिक छन् महत्त्वपूर्ण पनि छन् सम्भावित छन् एक्जाममा सोध्न सकिने खालका छन् र आजको जुन डेली अनलाइन एक्जाम र फिडब्याक सेसन एकदमै महत्त्वपूर्ण हुनेवाला छ त्यस कारणले गर्दा पनि साथीहरूले अन्तिमसम्म हेरेर सहभागी जनाउनुहोस् र लाभ लिनुहोस् र यसको नोट चाहिँ मैले तपाईँहरूलाई भोलि स्टडी मेटेरियलको सन्दर्भमा मैले तपाईँहरूलाई भोलि बिहान नोट पनि सेयर गरिदिन्छु त्यो पनि अध्ययन गर्नु होला यति नै कुरा जानकारी गराउन चाहन्छु र अहिलेको लागि अबको केही बेरमै आजको डेली लाइभ इक्जाम र फिडब्याक सेसन सुरु हुन्छ र धेरैजना साथीहरूको गुनासो चाहिँ के हुन्छ भने मैले यतिवटा प्रश्न मिलाएको छु किन नाम आएन ना, अथवा मेरो रिजल्ट चाहिँ किन सही आएन भनिरहनु भएको हुन्छ त्यो चाहिँ तपाईँले पुरा प्रतिक्रिया दिनुभयो अथवा तपाईँहरूले अन्य कुनै कोट प्रयोग गरेर प्रतिक्रिया दिनुभयो भने त्यस्तो अवस्थामा चाहिँ तपाईँको रिजल्ट चाहिँ सही नआउन पनि सक्छ त्यस कारणले गर्दा साथीहरूले चाहिँ अन्य कुनै कोट प्रयोग नगरीकन यदि तपाईँहरूलाई अप्सन नम्बर वान लाग्छ भने वान टू लाग्छ भने टू थ्री लाग्छ भने थ्री र फोर लाग्छ भने फोर लेखेर तपाईँहरूले कमेन्ट गर्नु होला र तपाईँको प्रतिक्रियाले अवश्य पनि उचित मूल्याङ्कन पाउनेछ र साथसाथै तपाईँहरूले आफ्नो आत्म मूल्याङ्कन गर्न पनि सजिलो हुन्छ र यति भन्दै आजको मैले अघि पनि भनिसकेँ आज हामी डे टूमा छौँ सौर्यमल तथा परमाणु टपिक आज हामी सक्छौँ र भोलिबाट नेपालको सामाजिक तथा सांस्कृतिक अवस्था सुरु हुन्छ यो कुरा पनि साथीहरूलाई जानकारी राखेँ र रा भोलि तपाईँले सामाजिक तथा सांस्कृतिक अवस्था यसरी हेरेर आउनु होला र त्यो विषयवस्तुमा रहेर हामी छलफल गर्नेछौँ र अहिलेको लागि चाहिँ हामीले ढिला नगरीकन आजको नियमित सेसन अगाडि बढाउन तर साथीहरूलाई बढाउने अनुमति चाहिँ र आजको डेली लाइभ इक्जाम र आजको फिडब्याक सेसनको पहिलो नम्बर प्रश्न रहेको थियो विश्व भूगोलको सबैभन्दा पहिले सूर्यास्त र सूर्यादय हुने मुलुक कुन हो अप्सन नम्बर ब्रिटेन अप्सन नम्बर टू न्युजिल्यान्ड अप्सन नम्बर थ्री नर्वे र यसै गरी अप्सन नम्बर फोर जापान गरेर चारवटा विकल्प रहेको छ यसबाट साथीहरूले अप्सन नम्बर वान टू थ्री फोरका आधारमा कमेन्ट गर्नु होला है आफ्नो वालमा हामीलाई एकसाथ आठ सयजना साथीले सुनिरहनु भएको छ आफू आबद्ध कम्तीमा पनि चार पाँचवटा ग्रुपहरू ल सेयर गर्नुहोस् त साथीहरूलाई घुटुङ सेयर गर्नुहोस् त ग्रुपहरूमा सेयर गर्नुहोस् र आफ्नो वालमा सेयर गरेर सुरक्षित साथ राख्न सक्नुहुनेछ ताकि अन्य फुर्सदको समय पनि हेर्न काम लाग्छ र साथसाथै तपाईँहरूको एक सेयरले लोकसेवा तथा शिक्षक सेवाको तयारी गरिरहनुभएका अन्य साथीहरूलाई पनि केही न केही भए पनि नलेज मिल्नेछ है केही न केही भए पनि लाभ मिल्नेछ र साथसाथै आजको लागि पहिलो नम्बर प्रश्नको सही प्रतिक्रिया के रहेको थियो भने अप्सन नम्बर टू न्युजिल्यान्ड र यसै गरी न्युजिल्यान्ड भनेर सही प्रतिक्रिया दिनुहुने मैले सम्पूर्ण सहभागी साथीहरूलाई मैले एकमश्रमा बधाई व्यक्त गर्न चाहे धेरैजना साथीहरूले सही प्रतिक्रिया दिनुभएको छ सा, कतिपय साथीहरूले चाहिँ नर्वे पनि भन्नुभएको छ मैले तपाईँहरूलाई सहजीकरण गर्दाखेरि गर चाहिँ अर्को पटक मिस्टेक्स नहुने गरी अथवा कन् कन्फ्युजिङ टाइपका प्रश्नहरू एकै ठाउँ राखेर सहजीकरण गर्दै आइरहेको छु जस्तै तपाईँहरूलाई सुन्नुहोस् है नर्वे भनेका साथीहरू चाहिँ मध्य रातमा सूर्यदेखि नै देश कुन हो भनेर सोध्यो भने अथवा मध्य रातमा सूर्यदेखि नै देशको उपनामले कुन देशलाई चिनिन्छ भनेर सोध्यो तपाईँलाई नर्वे लगाउने ध्यान दिएर सुन्नु होला सबैभन्दा पहिले सूर्यास्त हुने र हुने दे देश कुन हो भनेर सोध्यो भने तपाईँले न्युजिल्यान्ड लगाउने देशको उपनामले कुन देशलाई चिनिन्छ भनेर सोध्यो भने जापान लगाउने रा र यसै गरी अस्ताउँदो सूर्यको उपनामले कुन देशलाई चिनिन्छ भनेर सोध्यो भने ब्रिटेन लगाउने सुन्दा उस्तै उस्तै लाग्ने प्रश्नहरू छन् तर मिनिङ चाहिँ सबैको फरक फरक छ साथीहरूले यदि एउटा प्रश्न पढ्नु भएको छ भने यस्तै हो कि भनेर लगाउने चलन हुन्छ साथीहरू अबबाट चाहिँ मैले झुक्किने टाइपको प्रश्नहरूलाई चाहिँ सँगै राखिदिएको कारणले गर्दाखेरि आशा छ अबबाट तपाईँहरू मिस्टेक्स गर्नु हुँदैन है नर्वे भनेका साथीहरू चाहिँ मध्यरा सूर्य देखिने देश चाहिँ नर्वे हो र विश्व भूगोलको सबैभन्दा पहिले सूर्यास्त र हुनेको मुलुक आ, हुने मुलुकको उपनामले चाहिँ अथवा मुलुक कुन हो भनेर सोध्यो भने चाहिँ न्युजिल्यान्ड हो र यसै गरी न्युजिल्यान्ड भनेर सही प्रतिक्रिया दिनु भने एक सय बाह्र प्लस सहभागी साथीहरूलाई मैले एकमश्रमा बधाई व्यक्त गर्न चाहन्छु अन्तिमसम्म हेर्नुहोस् आजको डेली लाइफ इक्जाम तपाईँहरूको लागि धेरै प्रश्नहरू अनसिन केही प्रश्नहरू अनसिन पनि होलान् र केही झुक्किने प्रश्नहरू मैले तपाईँलाई आज क्लिरिफाई गर्छु र केही कुराहरू अन्य फिडब्याक पनि दिन्छु त्यस गर्दा पनि अन्तिमसम्म जोडिएर साथीहरूले यसको सदुपयोग गर्नु होला र आजको लागि दोस्रो प्रश्न पृथ्वीपछि सबैभन्दा धेरै घनत्व भएको ग्रह कुन हो भनेर सोधेको छ अप्सन नम्बर वान शुक्र ग्रह अप्सन नम्बर टू मङ्गल ग्रह अप्सन नम्बर थ्री बृहस्पति ग्रह र यसै गरी अप्सन नम्बर टू बुध ग्रह हेर्नुहोस् त पृथ्वीपछि सबैभन्दा धेरै घनत्व भएको ग्रह कुन हो त हामीहरूलाई थाहा छँदैछ सौधे मण्डलका आठवटा ग्रहहरू मध्ये पृथ्वी यस्तो ग्रह हो जसको घनत्व अरू ग्रहभन्दा बढी छ सबैभन्दा धेरै घनत्व भएको ग्रह पृथ्वी र सबैभन्दा थोरै घनत्व भएको ग्रह शनि ग्रह हो यो पनि हामीहरूलाई थाहा छँदैछ तर पृथ्वीपछि सबैभन्दा धेरै घनत्व भएको ग्रह हिजो पनि तपाईँले हिजो सुन्नुभएको थियो हिजो भन्दै कुनै प्रश्न हो र त्यस कारणले गर्दा पनि साथीहरूले मिलाउनै पर्ने प्रश्न रहेको छ पृथ्वी पछि सबैभन्दा धेरै घनत्व भएको ग्रह कुन हो भनेर सोधेको छ अप्सन नम्बर वानमा चाहिँ मङ्गल सरी अप्सन नम्बर वानमा शुक्र सरी अप्सन नम्बर वान शुक्र अप्सन नम्बर टू मङ्गल अप्सन नम्बर थ्री बृहस्पति र यसै गरी अप्सन नम्बर फोर बुध गरेर चारवटा विकल्प दिएको छ र यसको सही प्रतिक्रिया चाहिँ अप्सन नम्बरको बुध हो है कतिपय साथीले लगाउनु भएको छ बृहस्पति लगाउनुभएका साथीहरू केस नै त ध्यान दिनु हो भने बुझि नै हाल्नु छ विशेष गरी घनत्वको सन्दर्भमा चाहिँ के छ चा, त भने साथीहरू हेर्नुहोस् है घनत्वको सन्दर्भमा चाहिँ के छ चा, त भने सबैभन्दा थोरै घनत्व भएको ग्रह कुन हो भनेर सोध्यो भने तपाईँहरूले शनिलाउ र यसै गरी सपना धेरै घनत्व भएको ग्रह चाहिँ पृथ्वी नै हो र क्रमश रूपमा मैले राखिदिएको छु र त्यस कारणले गर्दाखेरि दोस्रो सबैभन्दा कम घनत्व भयो ग्रह बृहस्पति हो भने दोस्रो सबैभन्दा बढी घनत्व भएको ग्रह बुध हो कहिलेकाहीँ चाहिँ तपाईँहरूलाई घनत्वको आधारमा ग्रहहरूलाई क्रम मिलाऊ भनेर पनि आइदिन सक्छ है सबभन्दा धेरै पृथ्वी मैले तपाईँलाई चाहिँ आइडिया पनि दिएको थिएँ चट्टानी अनि यसै गरी ग्यासिए ग्रह र यसै गरी तपाईँहरूले बरफि ग्रहहरूबाट चाहिँ तपाईँले यसरी अध्ययन गर्न सक्नुहुन्छ भनेर आइडिया दिएको थिए र पृथ्वी पछि सबैभन्दा धेरै घनत्व भएको ग्रह कुन हो भनेको प्रश्न सन्दर्भमा चाहिँ यसको सही प्रतिक्रिया अप्सन बुध ग्रह इज द करेक्ट सनाजर है पृथ्वी सबभन्दा धेरै घनत्व छ र कतिपेसा बृहस्पति पनि लगाउनु भयो कम चाहिँ शनि ग्रह भन्दा पछाडि सबैभन्दा कम घनत्व भएको ग्रह चाहिँ कुन ग्रह हो त बृहस्पति ग्रह हो है यसरी बुझ्नु होला र यसै गरी सही प्रतिक्रिया दिनुहुने सम्पूर्ण साथीहरूलाई बधाई छ बुध इज द करेक्ट एन्सर पृथ्वी पछि सबैभन्दा धेरै घनत्व भएको ग्रह चाहिँ बुध नै हो यसमा कुनै दुविधा भएन है ल म अगाडि बढेँ र साथसाथै आजको लागि तेस्रो नम्बर प्रश्न तपाईँहरूले स्क्रिनमा देखिनै सक्नु भएको छ आजको लागि तेस्रो प्रश्न रहेको थियो ग्रहहरूको सूची दिएको छ है ग्रहहरूको सूची दिएर उपयुक्त क्रममा लेख्नुहोस् भनेको छ सानोदेखि ठुलो क्रममा मिलाउनु होला म तपाईँहरूलाई अलिकति धेरै टाइम दिन्छु अलिकति तपाईँहरूलाई यस्तो सोच्न टाइम लाग्ने भएको कारणले गर्दा हेर्नुहोस् त यहाँ चाहिँ चारवटा ग्रहहरू दिएको छ ग्रहको नाम दिएको छ अप्सन सरी वानमा चाहिँ वरुण भनेर दियो टुमा शुक्र भनेर दिएको छ थ्रीमा पृथ्वी भनेर दिएको छ भने फोरमा चाहिँ अरुण भनेर दिएको छ यो चारवटा ग्रहका आधारमा चाहिँ तपाईँहरूले अब क्रम मिलाउनु पर्ने हुन्छ कसरी क्रम मिलाउनु पर्यो सानोदेखि ठुलो आकारका आधारमा क्रम मिलाउनु पर्यो र अप्सन नम्बर वानमा चाहिँ अप्सन नम्बर वान फोर वान थ्री टू अप्सन नम्बर टू थ्री टू वान फोर अप्सन नम्बर विकल्प दिएको छ ल अलिकति सेयर कमाइरहेको छ सक्दो रूपमा सेयर गर्नु पर्यो साथीहरू है आफू आफ्नो ग्रुपहरूमा सेयर गर्नुभयो भने तपाईँहरू जस्तै आयोगको तयारी गरिरहनु भएका अन्य साथीहरूलाई पनि केही न केही भए पनि ला एडमिनले भने तपाईँहरूले आफ्नो बालमा सुरक्षित साथ राख्नुभयो भने लागी, को लागि तेस्रो नम्बर प्रश्नको सही प्रतिक्रिया तपाईँहरू देखिनै सक्नु भएको छ है भनेर दिएको छ र सबैभन्दा छोटो दिन ग्रह पनि बुध नै भनेर दिएको छ र यसै गरी अप्सन नम्बर चाहिँ दुबई बेठिक अप्सन नम्बर टू दुबई ठिक यो भनेको दुबई बाँकी ठिक भनेको है र अप्सन नम्बर थ्री बी बाँकी मात्रै ठिक छ र यसै गरी अप्सन नम्बर फोर ए बाँकी भनेर दुबई एन्सर दुबई बेठिक भनेका साथीहरूको मिलेको छ सा। र सम्पूर्ण साथीहरूलाई म एकमा बधाई व्यक्त गर्न चाहन्छु दुबई बेठिक इज द करेक्ट एन्सर है आज अलिकति मेरो अन्य कतिवटा ग्रहहरूलाई पृथ्वीबाट नाङ्गो आँखाले देख्न सकिन्छ भनेर प्रश्न सोधेको छ यसको सही प्रतिक्रिया चाहिँ के हो त भने साथीहरू अप्सन नम्बर टू अन्य पाँचवटा ग्रहहरू है तपाईँहरू कतिपय साथीहरूका लागि चाहिँ अनसिन पनि प्रश्न होला जहाँसम्म लाग्छ र अनसिन प्रश्न भए पनि यसमा मैले तपाईँलाई क्लियर गरिदि नै हाल्छु एकैछिन साथीहरूले यहाँ धैर्य गर्नु होला है विशेष गरी विशेष गरी तपाईँलाई मैले यसमा क्लियर गर्नु नै पर्छ धेरैजना साथीहरूका लागि अनसिन पनि प्रश्न भएको छ होला पाँचवटा ग्रहहरू जसलाई नाङ्गो आँखाले जुन देख्न सकिन्छ पृथ्वीको सतहबाट ती ग्रहहरू चाहिँ बुध शुक्र मङ्गल बृहस्पति र शनि ग्रहहरू भित्री ग्रहहरूमध्ये चाहिँ बुध शुक्र मङ्गल र तपाईँले अरुण ग्रह र वरुण ग्रहलाई चाहिँ नाङ्गो आँखाले सकिँदैन यसलाई चाहिँ टेलिस्कोपको सहायता गर्नुपर्छ चा, उपकरण चाहिन्छ अथवा चा, नाङ्गो आँखाले चाहिँ देख्न सकिने ग्रहहरू कुन कुन हुन् भनेर सोधेको कारणले गर्दा अन्य पाँचवटा ग्रहहरू है वरुण र अरुण ग्रह बाहेकका अन्य ग्रहहरूलाई चाहिँ नाङ्गो आँखाले देख्न सकिन्छ र यसै अप्सन नम्बर टू अन्य पाँचवटा भनेर सही प्रतिक्रिया दिनुहुने साथीहरूलाई मैले कुनमा बधाई व्यक्त गर्न चाहे र कतिपय साथीले चाहिँ पहिलो पटक पनि प्रश्न सुन्दै हुनुहुन्छ होला आशा छ अब तपाईँलाई सोधिहाल्यो भने बुझ्नुहुन्छ है यसको सही प्रतिक्रिया चाहिँ अन्य पाँचवटा नै सही प्रतिक्रिया हो र यसै गरी सही प्रतिक्रिया दिनुहुने सम्पूर्ण साथीहरूलाई मैले एकमुष्टमा बधाई व्यक्त गर्न चाहन्छु र म अगाडि बढेँ र यसै गरी आजको लागि छैटौँ नम्बर प्रश्न के रहेको छ त भने मण्डलको सौर्य मण्डलमा लामो दिन र छोटो वर्ष भएको एकमात्र ग्रह कुन भनेको छ अप्सन नम्बर वान शुक्र ग्रह अप्सन नम्बर टू बृहस्पति ग्रह अप्सन नम्बर थ्री बुध ग्रह र यसै गरी अप्सन नम्बर फोर पृथ्वी ग्रह सौर्य मण्डलमा लामो दिन र छोटो वर्ष भएको ग्रह कुन भनेको छ है ल अप्सन नम्बर वान टू थ्री फोरको आधारमा कमेन्ट गर्नु होला मैले साथीहरूको कमेन्ट पढिरहेको छु र साथसाथै आजको लागि छैटौँ नम्बर प्रश्नको सही प्रतिक्रिया चाहिँ शुक्र ग्रह हो धेरैजना साथीले सही प्रतिक्रिया पनि दिनुभएको छ त्यस्तो गाह्रो प्रश्न पनि होइन मिलाउनै पर्ने प्रश्न हो सौर्य मण्डलका ग्रहहरूमध्ये लामो दिन र छोटो वर्ष भएको ग्रह भन्न खोजेको मतलब चाहिँ तपाईँहरूले यसलाई कसरी बुझ्नु पर्यो भने लामो दिन र छोटो वर्ष शुक्र आफ्नो अक्षमा धेरै बिस्तारै घुम्छ विशेष गरी शुक्रको एक दिन दुई त्रिचालिस पृथ्वी दिन रहन्छ भनेको पृथ्वीले आफ्नो अक्षमा घुम्न करिब चौबिस घन्टा लगाउँछ त्यसलाई चाहिँ हामी दिन भन्छौँ हो यसै गरेर चाहिँ जुन शुक्र ग्रह एउटा यस्तो मात्र ग्रह हो जसको दिनभन्दा वर्ष छोटो हुन्छ जस्तै उसले शुक्रलाई चाहिँ दुई पृथ्वी दिनमा नै के गरिदिन्छ भने घुम्छ दुई सय पच्चिस दिनमा नै सूर्यको परिक्रमा गर्छ तर आफ्नो अक्षमा घुम्न चाहिँ उसलाई दुई सय त्रिचालिस दिन लाग्ने भएको कारणले गर्दाखेरि यो सेन्समा चाहिँ हामी के भन्न सक्छौँ त भने शुक्र ग्रह भनेको एउटा यस्तो मात्रै ग्रह हो एकमात्र ग्रह हो जसको चाहिँ लामो दिन र छोटो वर्ष हुन्छ अथवा भन्न खोजेको मतलब पृथ्वीको दिन भन्दा पनि पृथ्वीको जसरी चौबिस घन्टा र यसै गरी तिन सय पैसठी दिन हुन्छ करिब करिब हो त्यसै गरेर को शुक्र ग्रहलाई चाहिँ प्रश्न यसै गरी शुक्र ग्रह भनेर सही प्रतिक्रिया दिनुहुने सम्पूर्ण साथीलाई बधाई छ मिलाउनै पर्ने प्रश्न एकदमै महत्त्वपूर्ण प्रश्न सम्भावित प्रश्न पनि हो र म अगाडि बढेर र यसै गरी आजको लागि छैटौँ नम्बर प्रश्नको सही प्रतिक्रिया दिनुहुने सम्पूर्ण सहभागी साथीलाई म एकमुष्टमा बधाई व्यक्त गर्न चाहन्छु र सातौँ प्रश्न पृथ्वीको मौसम र हावापानीको अध्ययन गर्ने विज्ञानको शास्त्रलाई के भनिन्छ अप्सन नम्बर वान मेट्रियोलोजी लो, अप्सन नम्बर टू कोस्मोलोजी अप्सन नम्बर थ्री क्लाइमेटोलोजी र यसै गरी अप्सन नम्बर फोर एटमोसोलोजी गरेर चारवटा विकल्प दिएको छ आज अलिकति नेटवर्किङको समस्याको ने कारणले गर्दा मेरो साउन्ड तपाईँहरू अलिकति क्लियरली सुनिरहनु भएको छैन होला जस्तो लाग्यो है पृथ्वीको मौसम र हावापानीको अध्ययन गर्ने अलिकति एडजस्ट गर्नु होला ल तपाईँले बुझ्न त भएको छ होला तर हिजो अस्तिको जस्तो अलिक क्लियरली आएको छैन होला अलिअलि चाहिँ जस्तो छ होइन ल ठिक छ तपाईँहरू बुझै भइहाल्यो है पृथ्वीको मौसम र हावापानीको अध्ययन गर्ने शास्त्रलाई चाहिँ मेट्रियोलोजी लो, भन्छ र यसै गरी सही प्रतिक्रिया दिनुहुने सम्पूर्ण सहभागी साथीहरूलाई मैले एकपुष्टमा बधाई व्यक्त गर्न चाहन्छु मिलाउनै पर्ने प्रश्न पनि हो यो चाहिँ होइन अप्सन नम्बर वान क्लाइ मेट्रियोलोजी भनेर धेरैजना साथीहरूले सही प्रतिक्रिया दिनुभएको छ र यस एटमोसोलोजी तपाईँलाई झुक्क्याउनका लागि राखेको मात्रै प्रश्न हो विशेष गरी पृथ्वीको सन्दर्भमा तपाईँहरूले हेर्नुभयो भने पृथ्वीको मौसम र हावा हावापानी विज्ञानको शास्त्र अथवा विज्ञानलाई मेटियोलोजी भन्छु र सही प्रतिक्रिया दिनुहुने प्रतिक्रिया दिनु भएको छ क्लाइमेटोलोजी र यसै गरी एटमोसोलोजी तपाईँलाई चाहिँ ढुक्याउनका लागि राखिएको प्रश्न हो अप्सन नम्बर वान नै सही प्रतिक्रिया हुन्छ पृथ्वीको मौसम र हावापानीको अध्ययन गर्ने विज्ञानको शास्त्रलाई के भनिन्छ भनेर सोधेको छ है ल र म अगाडि बढेँ र यसै गरी आजको लागि सातौँ नम्बर प्रश्नको पनि समय अवधि सकिसकेको छ र साथसाथै आजको लागि आठौँ प्रश्न तपाईँहरूले स्क्रिनमा देखिसक्नु भएको छ प्रश्न ध्यान दिएर हेर्नुहोला र यसै गरी प्रश्न ध्यान दिएर सुन्नु होला है अबबाट कन्फ्युज न हुनु कुरा भएन है तपाईँहरूले आ मिस्टेक्स गर्नुहुन्न अप्सन नम्बर नै यसको सही प्रतिक्रिया र आजको लागि आठौँ नम्बर प्रश्नतिर गएँ र ग्रेट डार्क स्पोट कुन इस ग्रहसँग सम्बन्धित छ है यो पनि धेरैजना साथीहरूका लागि अनसिन प्रश्न हुन सक्छ तर के हो भने ग्रेट डार्क स्पोट यस्तो महत्त्वपूर्ण छ कि जुन ग्रहको सबैभन्दा ठुलो आँधीको नाम हो है आँधीको नाम विशेष गरी आधीको नाम चाहिँ जुन आ, डार्क आ, ग्रेट डार्क स्पोर्ट जुन ग्रहसँग सम्बन्धित छ त्यो ग्रहको चाहिँ सबैभन्दा ठुलो आँधीको नाम हो र तपाईँहरूलाई चाहिँ चारवटा ग्रहको नाम दिएको छ अप्सन नम्बर वान शनि ग्रह अप्सन नम्बर टू बृहस्पति ग्रह अप्सन नम्बर थ्री वरुण ग्रह र यस्तै गरी अप्सन नम्बर फोर अरुण ग्रह गरेर चारवटा विकल्प दिएको छ यसबाट तपाईँहरूले आफूले लागेको कुराहरू र यसको सही प्रतिक्रिया चाहिँ अप्सन नम्बर थ्री बरुण हो है म यो प्रश्न चाहिँ धेरैजना साथीहरूका लागि सोध्नै पर्ने प्रश्न पनि थियो किनकि तपाईँहरूले के छ भने एउटा प्रश्न सुन्नुभयो भने त्यस्तै त्यस्तै खालका प्रश्न आयो भने आँखा चिम्लेर नै लगाउने बानी छ तर यो बानी चाहिँ अन्त्य गर्नका लागि पनि म तपाईँहरूसँग जोडिन्छु विशेष गरी त्यो के छ भने बृहस्पति गरेर हेर्नुहोस् है ध्यान दिएर हेर्नु होला नुट त म तपाईँलाई भनेको पनि थिएँ ग्रेट रेड स्पोर्ट है ग्रेट रेड स्पोर्ट यस्तो आँधी यो जुन चाहिँ पृथ्वीको आकारभन्दा पनि दोब्बर ठुलो छ यो चाहिँ बृहस्पतिको सबैभन्दा ठुलो आँधीको नाम हो र यसै गरी अब तपाईँलाई ग्रेट रेड स्पोट र ग्रेट वाइट स्पेट स्पोट सरी ग्रेट वाइट स्पोट फेरि त्यसै गरी शनि ग्रहको हेर्नुहोस् है त्यसै गरी र शनि ग्रहको सबैभन्दा ठुलो आँधी हो अब फेरि आउँछ अर्को अरुण ग्रह फेरि अरुण सरी वरुण ग्रह र यसै गरी वरुण ग्रहको सबैभन्दा ठुलो आँधीको नाम ग्रेट डार्क स्पोट हो स्क्रिनमा देखिरहनु भएको छ वरुण ग्रहको सबैभन्दा ठुलो आँधीको नाम ग्रेट डार्क स्पोट हो अब तपाईँलाई झुक्याउँछ फेरि व्हाइट स्पोर्ट यसै गरी डार्क स्पोट रेड स्पोर्ट यसमा झुकिन भएन है तपाईँलाई धेरैजना साथीहरूलाई ऊ त थाहा थियो बृहस्पतिको रेड स्पोर्ट भन्ने त थाहा थियो तर धेरैजना साथीहरूलाई शनि ग्रह र वरुण ग्रहको थाहा थिएन त्यस कारणले गर्दा पनि धेरैजना साथीले मिस्टेक्स प्रतिक्रिया दिनुभएको छ अबबाट कन्फ्युज नहुने है ल ग्रेट रेड स्पोट ग्रेट डार्क स्पोट चाहिँ कुन ग्रहको सबैभन्दा ठुलो आँधीको नाम हो भनेर सोधेको कारणले गर्दाखेरि वरुण गर इज द करेक्ट एन्सर है ल मैले तपाईँलाई स्क्रिनमा क्लियरली देखाइरहेको छु तपाईँलाई नोटमा पनि मैले प्रदान गर्नेछु हेर्नु होला है आज अलिकति नेटवर्किङ समस्याले मलाई पनि अलिक कस्तो क्लास चलाउन पनि अलिक अड लागिरहेछ ग्रेट डार्क स्पोर्ट अहिले त देखिरहनु भएको छ होला है आ, ग्रेट डार्क स्पोर्ट चाहिँ अँ वरुण गरको सबभन्दा ठुलो आँधीको नाम हो हेर्नुहोस् है अहिले त देख्नु भएको छ होला र यसै गरी ग्रेट डार्क स्पोर्ट चाहिँ वरुण ग्रहको सबैभन्दा ठुलो आँधीको नाम हो र यसै गरी ग्रेट वाइट स्पोर्ट भनेर सोध्यो भने तपाईँहरूले शनि ग्रहको सबैभन्दा ठुलो आधीको नाम हो र कतिपय साथीलाई ग्रेट रेड स्पोर्ट त था थाहा छँदैछ यो भनेको बृहस्पतिको सबैभन्दा ठुलो आँधीको नाम हो है यो कुरामा झुक्किन भयो होइन त्यस कारणले गर्दा पनि मैले यो प्रश्न क्लियर गरिदिएको छु आशा छ अबबाट मिस्टेक्स गर्नुहुन्न भन्ने कुरा मैले आशा लगेँ र यसै गरी म अगाडि बढ्ने र आजको लागि आठ नम्बर प्रश्नको सही प्रतिक्रिया चाहिँ वरुण ग्रह नै हो र यसै गरी वरुण ग्रह ग्रेट डार्क स्पोर चाहिँ वरुण ग्रहसँग सम्बन्धित छ र यसै गरी आजको लागि नौ प्रश्न सबैभन्दा ठुलो ग्रह बृहस्पतिमा पठाइएको पहिलो यानको नाम के हो भनेको छ अप्सन नम्बर वान भोइजर दुई अप्सन नम्बर टु पायोनियर नियर एघार अप्सन नम्बर थ्री पायोनियर दस यसै गरी अप्सन नम्बर फोर शुक्र रातो ग्रह हो सर भन्नुभएको छ शुक्र रातो ग्रह होइन रातो ग्रह मङ्गल हो है रेड प्लानेट हामी मङ्गललाई भन्छौँ यो चाहिँ उसको उपनामको कुरा छैन साथीहरू यसमा यसमा तपाईँहरूलाई चाहिँ आधीको कुरा गरेको छ है ल र यसै गरी नौ नम्बर प्रश्न चाहिँ भोएजर दुई पायोनियर नियर एघार पायोनियर दस र न्यू होराइजन्स भनेर चारवटा विकल्प दिएको छ र यसमा मैले तपाईँलाई सरस्वती भनिदिँदाखेरि चाहिँ के हो त भने पायोनियर दस इज द करेक्ट एन्सर र धेरैजना साथीले भोइजर दुई पनि लगाउनु भएको छ यसमा मैले सरस्वती भनिदिन्छु है तपाईँलाई यानको सन्दर्भमा चाहिँ रिपिटेड प्रश्न पनि हो र यसै गरी सबैभन्दा ठुलो ग्रह बृहस्पतिमा पहिलो पठाइएको यहाँ चाहिँ पायो नियर हो र मैले तपाईँहरूलाई यहाँ पायोनियर दस हो र पछिल्लो टाइम जुनो भन्ने यान पनि पठाइएको छ यो पनि बृहस्पति ग्रहसँग सम्बन्धित छ र यसै गरी शनिग्रहको थियो भने पायोनियर एघार र पायोनियर एघार चाहिँ शनि ग्रहमा पठाइएको पहिलो यान हो र भोइजर दुई चाहिँ अरुण र वरुण ग्रहसँग सम्बन्धित छ साथीहरू है भोइजर दुई पनि अरुण ग्रहमा पठाइएको र यसै गरी वरुण ग्रहमा पठाइएको यान भोइजर दुई हो र यसै गरी कतिपय साथीहरूले चाहिँ फेरि न्यु होराइजन्स पनि भन्नुभएको छ न्यू होराइजन्स एउटा यस्तो यान हो जो चाहिँ प्लेट प्लेट हो है एम अथवा पुटको ग्रह भनेर चिनिन्छ र यो पुटको ग्रह एम ग्रहमा पठाइएको यान कुन थियो भनेर सोध्यो भने न्यू हो रहेको थियो र भोएजर दुई चाहिँ अरुण वरुण ग्रहमा पठाइएका यानहरू पहिला यानहरू हुन् भने पायो दस बृहस्पतिसँग सम्बन्धित छ भने पायो एघार शनि ग्रहमा पठाइएको पहिलो यान हो बुझिन्छ हेलो साथीहरू बुझिन्छ भैजर दुई भनेका साथीहरू बुझ्नुभयो भैजर दुई चाहिँ तपाईँहरूलाई बृहस्पतिको ठाउँमा अरुण अथवा वरुण भनेर सोध्यो भने हुन्छ र पायोनियर एघार भनेका साथीहरू चाहिँ पायोनियर एघार भनेको चाहिँ शनि ग्रहमा पठाइएको पहिलो यान हो र न्यू होराइजन्स भनेका साथीहरू चाहिँ यो भनेको पुटको ग्रह एम ग्रहमा पठाइएको यान थियो र आजको लागि दसौँ प्रश्न तल एक ग्रहको सबैभन्दा ठुलो उपग्रहको नाम दिएको छ पहिचान गर्नुहोस् र कुन ग्रह हो पत्ता लगाउनुहोस् भनेको छ अप्सन नम्बर वान शुक्र ग्रह अप्सन नम्बर टू शनि ग्रह अप्सन नम्बर थ्री वरुण ग्रह र यसै गरी अप्सन नम्बर फोर अरुण ग्रह यहाँ चाहिँ एउटा उपग्रहको नाम दिएको छ उपग्रह मात्रै होइन यो उपग्रह भनेको त्यो ग्रहको सबैभन्दा ठुलो उपग्रह पनि हो जसै गरी तल एक ग्रहको सबैभन्दा ठुलो उपग्रहको नाम दिएको छ पहिचान गर्नुहोस् र कुन ग्रह हो पत्ता लगाउनुहोस् भनेको छ टाइटेनिया र तपाईँलाई टाइटेनिया भनेर दिएको छ र अप्सनमा नम्बर शुक्र ग्रह शनि ग्रह वरुण ग्रह र अरुण ग्रह गरेर चारवटा विकल्प दिएको छ र योबाट साथीहरूले अप्सन नम्बर वान टू का आधारमा कमेन्ट गर्नु होला मैले साथीहरूको कमेन्ट पढिरहेको छु है र यस्तै गरी दसौँ नम्बर प्रश्न पनि धेरैजना साथीहरूले मिस्टेक्स प्रतिक्रिया दिनुभएको थियो र यसको सही प्रतिक्रिया चाहिँ अरुण ग्रह अरुण ग्रहको सबैभन्दा ठुलो उपग्रह टाइटेनिया हो र कतिपय साथीले अब वरुण ग्रह पनि लगाउनुभयो र कतिपय साथीले शनिग्रह पनि लगाउनु भएको लगा। छ यो सन्दर्भमा चाहिँ मैले तपाईँलाई यो पनि प्रश्न क्लियर गरिदिन्छु ताकि नबिग्रियोस् यो त एकदमै मिलाउनै पर्ने प्रश्न हो चाहिँ भित्रबाट सोधेको प्रश्न मानिँदैन साथीहरू है ग्रहको सबभन्दा ठुलो उपग्रह भनेको त रिपिटेड प्रश्न हो जस्तै यो पनि अब तपाईँहरूले जस्तै शनि ग्रहको भन्ने सन्दर्भमा जस्तै शनि ग्रह है म अगाडि बढेँ र यसमा ग्रह र ट्रिटन ट्रिटन टाइटन टाइटन है शनि ग्रहको सबैभन्दा ठुलो उपग्रह टाइटन हो हेर्नुहोस् है बुझ्नुहोस् है साथीहरू टाइटन शनि ग्रहको सबैभन्दा ठुलो उपग्रह कुन हो भनेर भने टाइटन हो र यसै गरी अरुण ग्रहको उपग्रह चाहिँ टाइटेनिया हो टाइटन यसै गरी टाइट र यसै गरी, गरी साथ तिन ठुला उपग्रहहरू सुन्दा उस्तै उस्तै नामका सुनिन्छन् त्यस कारणले गर्दा पनि मैले तपाईँ प्रश्न आज क्लियर गरिदिएको छु आशा छ अबबाट मिस्टेक गर्नुहुन्न है टाइटेनिया भनेको चाहिँ अरुण ग्रहको सबैभन्दा ठुलो उपग्रह हो र यसै गरी अरुण ग्रह इज द करेक्ट एन्सर यसमा कुनै दुविधा छैन साथीहरू है पुष्पाजीले सबै सुरुमा सही प्रतिक्रिया दिनुभएको छ भने तिस प्लस साथीहरू सही प्रतिक्रिया दिनुभएको छ सबैजना साथीहरूलाई साथी बधाई सा छ ल आजको लागि एघारौँ प्रश्न कुन ग्रहमा सूर्य पश्चिम दिशाबाट उदाउने गर्छ तपाईँहरूलाई थाहा छ नि सूर्य पूर्व दिशाबाट उदाउँछ है तर एउटा यस्तो ग्रह छ त्यो ग्रहमा चाहिँ सूर्य पश्चिम दिशाबाट उदाउने गर्छ र तपाईँहरूलाई यहाँ चाहिँ चारवटा विकल्प दिएको छ एउटा शुक्र ग्रह एउटा शनि ग्रह एउटा वरुण ग्रह र एउटा अरुण ग्रह देखाएका चारवटा मध्येमा चाहिँ सूर्य पश्चिम दिशाबाट उदाउँछ यो पनि मिलाउनै पर्ने प्रश्न हो साथीहरू एकदमै कमन प्रश्न हो र धेरैजना साथीहरू त्यही पनि मिस्टेक गर्नुहुन्छ होइन अघि जस्तै हो यो पनि होइन जुन ग्रहमा सूर्य पश्चिम दिशाबाट उदाउने गर्छ यस्ता कमन प्रश्नहरू कम से कम एउटा ग्रह उपग्रह परिरहँदाखेरि यो ग्रहको ठुलो उपग्रह यो हो भन्ने त कमन प्रश्न हो नि अब यो ग्रह पनि आठवटा ग्रहहरू पढ्दै जाँदाखेरि सूर्य पश्चिम दिशाबाट नउँदाएर पूर्व दिशाबाट उदाउने गर्छ तर एउटा यस्तो ग्रह छ जसमा चाहिँ सूर्य पश्चिम दिशाबाट उदाउने गर्छ यो भनेको चा गर ल्याउनै पर्ने प्रश्नको सूचीमा पढ्ने प्रश्न हुन् क्या साथीहरू र यसको सही प्रतिक्रिया चाहिँ अरुण ग्रह हो है अहिले पनि धेरैजना साथीहरूले वरुण ग्रह र शुक्र ग्रह लगाउनु भएको छ तर यसमा मैले तपाईँलाई यसमा पनि थोरै फिडब्याक दिनुपर्दाखेरि मैले तपाईँलाई झुक्किने खालका प्रश्नहरू सधैँ एउटै ठाउँमा राखिदिएको हुन्छु ताकि तपाईँहरूलाई पढ्न सजिलो होस् भनेर यसै अब यसमा पनि हेर्नुहोस् है अब यसमा पनि कसरी झुकिन्छ त भने आफ्नो उपग्रहहरूले विपरीत दिशाबाट परिक ग्रह बढाउनु होइन अरू ग्रहहरूले आफ्नो उपग्रहहरूले चाहिँ दिशाबाट परिक्रमा गर्छन् र यसै गरी अरू वरुण ग्रहका उपग्रहहरूले फेरि चाहिँ कसरी गर्छन् त विपरीत दिशाबाट परिक्रमा गर्छन् यही प्रश्नमा हेर्नुहोस् है ध्यान दिएर अनि यसै गरी शुक्र भनेको पूर्वबाट पश्चिम भएर विपरीत दिशामा सूर्यलाई परिक्रमा गर्ने ग्रह तपाईँलाई थाहा छ नि जस्तै पृथ्वी ग्रह लगायत अन्य ग्रहहरूले सूर्यलाई परिक्रमा गर्दाखेरि पश्चिमबाट पूर्व भएर एन्टिक्लगवाइज अथवा घरिको विपरीत दिशाबाट ग्रह ग्रहहरूले सूर्यको परिक्रमा गरिरहेका हुन्छन् यो कुरा चाहिँ ग्यालिलियो ग्यालीले पत्ता लगाएका हुन् र एउटा ग्रह यस्तो ग्रह छ शुक्र ग्रह र शुक्र ग्रहले जुन सूर्यको परिक्रमा गर्दाखेरि चाहिँ के गर्छ भने पूर्वबाट पश्चिम भएर विपरीत दिशामा सूर्यलाई परिक्रमा गर्छ यो सोध्यो भनेर अब सूर्य पश्चिम दिशाबाट उदाउने ग्रह जस्तै योभन्दा अरू भन्दा डिफ्रेन्ट ग्रहहरू हुन् क्या यिनीहरू जस्तै अब अरू ग्रहमा सूर्य भनेको पूर्व दिशाबाट उदाउँछ के अरे यो जुन पृथ्वीमा पनि तपाईँलाई थाहा छँदैछ तर अरू ग्रहमा चाहिँ सूर्य पश्चिम दिशाबाट उदाउने गर्छ र बेलुका पश्चिमी आकाश र बिहानी पूर्वी आकाशमा देखिने ग्रह शुक्र ग्रह हो त्यस कारणले गर्दा पनि हामी शुक्र ग्रहलाई मर्निङ एन्ड इभिनिङ स्टार बेलुकाको तारा र बिहानको तारा होइन सन्ध्याको तारा भनेर पनि हामी शुक्र ग्रहलाई चिन्छौँ क्लियर अब क्लियर हुनुभयो अबबाट मिस्टेक्स गर्न भएन है म तपाईँहरूलाई सोध्न सक्ने खालका झुक्क्याउने खालका प्रश्नहरू एउटै राखिदिएको हुन्छु ताकि तपाईँलाई ता मोर कन्फ्युज नहोस् र पढ्न सजिलो होस् भनेर र अरुण इज द करेक्ट एन्सर सूर्यलाई पश्चिम दिशाबाट उदाउने उदाउँछ यस्ता प्रश्नहरू सोध्यो भने चाहिँ अरुण भनेर सही प्रक्रिया दिनुहुने सम्पूर्ण साथीहरूलाई बधाई व्यक्त गर्न चाहन्छु है यसै गरी बाह्रौँ प्रश्न पहेँलो ग्रह यलो प्लानेटको उपनामले कुन ग्रहलाई चिनिन्छ अप्सन नम्बर वान शुक्र ग्रह अप्सन नम्बर टू शनि ग्रह अप्सन नम्बर थ्री वरुण ग्रह र यसै गरी अप्सन नम्बर फोर अरुण ग्रह यलो प्लानेट पहेँलो ग्रहको उपनामले कुन ग्रहलाई चिनिन्छ भनेर सोधेको छ है अप्सन नम्बर वान शुक्र ग्रह अप्सन नम्बर टू शनि ग्रह अप्सन नम्बर थ्री वरुण ग्रह र यसै गरी अप्सन नम्बर फोर अरूण ग्रह के छ बुझिरहनु भएको छ आजको कक्षा कस्तो लाग्दैछ बोरिङ त छैन नि साथीहरूलाई के प्रश्नहरू नयाँ सुनियो भने त्यसलाई बोरिङ रूपमा नलिने त्यसलाई चाहिँ एउटा सिक्नेका रूपमा मिस्टेक्स भयो भने पनि तपाईँहरूले नेक्स्ट टाइम मिस्टेक्स नगर्ने गरी पढ्नुपर्छ भनेको धेरै कुराहरू यस्ता केही कुराहरू यस्तो पनि हुन्छन् कि मिस्टेक नजान्दासम्म आफूले याद हुँदैन सम्झिँदैन हरेक कुराहरू पढेर भन्दा पनि पढेर सम्झिने हो त्यस कारणले गर्दा पनि तपाईँहरूले एकचोटि मिस्टेक्स गर्नुभयो भने अब नेक्स्ट टाइम मिस्टेक गर्न तपाईँहरूलाई चाहिँ के हुन्छ त अलिकति कम सम्भावना हुन्छ मिस्टेक गर्ने हुँदैन त भनेको होइन अब फेरि एक कानले सुन्ने अर्को कानले उडाउने गरी त मिस्टेक भइ नै हाल्छ तर अलिकति कम सम्भावना हुन्छ

मैले तपाईँलाई यहाँ नोटमा राखिदिएको छु र रा तातो र चम्किलो ग्रह भनेर शुक्र ग्रहलाई चिनिन्छ र सानो ग्रह र सूर्यबाट सबैभन्दा नजिकको ग्रह भनेको चाहिँ बुध ग्रह हो यी निकहरू चाहिँ मिनिमम जान्नै पर्ने हो साथीहरू यो निकहरू जानुभयो भने तपाईँले सुरुवात गर्ने भनेकै यस्तैबाट हो ग्र ग्रहहरू पढिरहँदाखेरि यस्तो प्रश्नहरू कम मिलाउनै पर्छ है र तेह्रो प्रश्न चन्द्रमालाई एक चन्द्रमाले एकपटक पृथ्वीको परिक्रमा गर्न जम्मा कति दिन लगाउने गर्छ भनेर सोधेको छ र यसै गरी यसबाट तपाईँहरूले फोर कामेन्ट गर्नु होला मेरो साथीहरूको कमेन्ट पढिरहेको एक पटक च्वीको परिक्रमा गर्न जम्मा कति दिन लाग्छ भनेर सोधेको छ अप्सन नम्बर बान्तिस दशमलव तिन दिन अप्सन नम्बर टू उन्तिस दशमलव तिन दिनमा र यसै गरी अप्सन नम्बर थ्री अठाइस दशमलव तिन दिनमा र यसै गरी अप्सन नम्बर फोर सत्ताइस दशमलव तिन दिनमा चन्द्रमालाई एकपटक पृथ्वीको परिक्रमा गर्न जम्मा कति दिन लाग्ने गर्छ भनेर सोधेको वान का है त मिलाउनै पर्ने प्रश्न साथीहरू है चन्द्र दिन भनेर पनि सुन्नुभएको छ होला चन्द्रमालाई पृथ्वीको पर परिक्रमा गर्न जम्मा कति दिन लाग्छ भनेर रहेको छ र यसै गरी आ, साथहरूले सा। यो मिलाउनु हुन्छ भन्ने आशा छ त्यही छैन क्या झिकेमा योबाट आउँछ भनेर यदि कुनै पनि सरले अथवा कुनै पनि टिचरले चाहिँ मैले पढाएको भन्दा बाहिरबाट आउँदैन भन्ने र भन्छ भने त्यो एउटा घमण्ड मात्रै हो क्या किनकि झिकेमा एउटा लिमिटेसनै नभएको टपिक भएको कारणले गर्दा तपाईँलाई जहाँबाट पनि सोधिदिन सक्छ र त्यस कारणले गर्दा पनि झिके भनेको तपाईँलाई मोर अध्ययन आधिकारिक अध्ययन गर्ने हो विषय हो र चन्द्रमालाई एकपटक पृथ्वीको परिक्रमा गर्न जम्मा कति दिन लाग्छ भनेको कारणले गर्दा अप्सन नम्बर थ्री ट्वेन्टी सेभेन दशमलव थ्री दिनमा हो र आजको लागि चौध प्रश्न हामीलाई थाहा छ सौर्यमण्डलका मण्डलका केही चट्टानी ग्रह केही ग्यासीय ग्रह र केही बरफीय ग्रहहरू छन् कर्मश रूपमा सो ग्रहको सङ्ख्या कति छ भनेर दिएको छ है तपाईँलाई थाहा छ नि सौर्यमण्डलका मण्डलका आठवटा ग्रहहरूमध्ये के ग्रहहरू चाहिँ चट्टानी ग्रहहरू हुन् के ग्रहहरू चाहिँ ग्यासीय ग्रहहरू हुन् र के ग्रहहरू भनेका बरफीय ग्रहहरू हुन् बर्फबाट बनेका ग्रहहरू ग्रह र यसै गरी सरी पानीबाट बरफबाट बनेका ग्रहहरू बरफिए ग्रह ग्यासबाट बनेका ग्रहहरू ग्यासिए गर र चट्टानबाट बनेका ग्रहहरूलाई हामी चट्टानी ग्रह भनेर भन्छौँ ती सौर्य मनालका आठवटा ग्रहहरूलाई नर्मली थ्री टाइप्समा हामीले विभाजन गर्न सकिन्छ चट्टानी ग्रह ब्रफिए ग्रह र यसै गरी ग्याँसिए गर र तीहरूको सङ्ख्या चाहिँ कर्मश रूपमा चा कति छ भनेको छ कर्मश भनेको अगाडि चट्टानी गर भने त्यहाँ चट्टानी ग्रह पहिलो हुन्छ होइन अगाडि ग्यासित्यो भन्दा पछाडि ग्यासे ग्रह छ भने ग्यासिए ग्रहको सङ्ख्या कति छ त्यो दोस्रोमा हुन्छ र यसको सही प्रतिक्रिया चाहिँ अप्सन नम्बरको कर्म चार दुई दुई यो त मिलाउनै पर्ने प्रश्न सजिलो प्रश्न पनि हो होइन हामीलाई जुन मैले तपाईँहरूलाई यहाँ फिगर मार्फत नै क्लियर गरिदिन्छु ताकि तपाईँहरूले ता नेक्स्ट टाइम चाहिँ मिसेक्स गर्नुहुने छैन एकैछिन साथीहरू है जस्तै तपाईँहरूले हेर्नुभयो भने तपाईँहरूले यो फिगरबाट हेर्नुभयो भने अगाडिका चारवटा ग्रहहरू अथवा भित्री ग्रहलाई चाहिँ हामी चट्टानी ग्रह भन्छौँ होइन बुध शुक्र पृथ्वी मङ्गल अगाडिका चारवटा ग्रह फिगरमा देखिरहनु भएको छ नि यी चारवटा ग्रहहरू भनेका चट्टानी ग्रहहरू जुन चाहिँ चट्टानबाट बनेका छन् है र भित्री ग्रह अथवा भित्री ग्रह सबै ग्रहहरू चट्टानी ग्रहहरू हुन् देखाएका मध्ये दे कुन ग्रह चट्टानी ग्रह होइन भनेर सोधिदिन सक्छ याद राख्नु होला है र त्योभन्दा पछाडिका दुईवटा ग्रहहरू ठुला दुई ग्रहहरू शनि ग्रह र यसै गरी बृहस्पति ग्रह यी ग्रह भनेका चाहिँ ग्यासीय ग्रहहरू हुन् है बृहस्पति र यसै गरी शनि ग्रह ग्यासबाट बनेका ग्रहहरू हुन् र त्योभन्दा पछाडि टाढाका दुईवटा ग्रहहरू अरुण र ग्रह गुरु सरी अरुण र वरुण ग्रहहरू यी दुईवटा ग्रहहरू केबाट बनेका हुन् ब्रहबाट बनेका किनकि यिनीहरू सूर्य को दूरीबाट एकदमै टाढा छन् त्यस कारणले गर्दा यिनीहरूको टेम्परेचर पनि एकदमै कम छ र यी ग्रहहरू चाहिँ बरफबाट बनेका ग्रहहरू हुन् त्यस कारणले गर्दा अबबाट मिस्टेक्स गरेर भएन है चट्टानी ग्रहको सङ्ख्या चार यसै गरी ग्यासीय ग्रहहरू कुन कुन हुन् भन्यो भने पनि दुईवटा ग्रहहरू जुपिटर र यसै गरी स्याटर्न शनि र बृहस्पति ग्यासीय ग्रहहरू हुन् र बर्फीय ग्रह भनेका अन्तिमका दुईवटा ग्रहहरू हुन् ती ग्रहहरू के के हुन् त अरुण वरुण ग्रह हुन् एकदमै मिलाउनै पर्ने प्रश्न यसै गरी सजिलो प्रश्न पनि हो हो र र अप्सन नै क्लियर छु इज द करेक्ट है एकदमै सजिलो प्रश्न आजको लागि प्रश्न सौर्य प्रश्नका आठवटा ग्रहहरू मध्ये कतिवटा ग्रहहरूमा रिङ प्रणाली रहेको छ अप्सन नम्बर वान चारवटा अप्सन नम्बर टू तिनवटा अप्सन नम्बर थ्री दुईवटा र यसै गरी अप्सन नम्बर फोर एकवटा वटा गरेर आजको लागि चारवटा विकल्प रहेको छ है रिङ प्रणाली भनेको थाहा छ नि रिङ जो पृथ्वी सरी ग्रहहरूको वरिपरि रिङ लागेको जस्तो अथवा रिङ देखिन्छ त्यसलाई चाहिँ हामी रिङ प्रणाली भन्छौँ र त्यो रिङ प्रणाली चाहिँ कतिवटा ग्रहहरूमा रहेको छ त भनेर सोधेको छ र त्यो पनि अब धेरैजना साथीहरू कन्फ्युज हुनुहुन्छ र तपाईँलाई पढ्दै आइरहेको कुरो एउटा हुन्छ र खासमा कुरा तथ्य अर्कैतिर हुन्छ त्यस कारणले गर्दा पनि मिस्टेक्स हुनु स्वाभाविक नै हो तपाईँहरूको अलिकति डिपमा नपुगेको हो र त्यस कारणले गर्दा अब यो प्रश्न मिलाइ पनि हाल्नुहुन्छ अबबाट चाहिँ र साथसाथै आजको लागि पन्ध्र नम्बर प्रश्नको सही प्रतिक्रिया हो अप्सन नम्बर वान चारवटा चारवटा ग्रहहरू बाहिरी ग्रहहरू अथवा चारवटा बाहिरी ग्रहहरू सूर्यबाट टाढा रहेका चारवटा ग्रहहरूलाई हामी बाहिरी ग्रह भन्छौँ ती बाहिरी ग्रहहरू सबै भनेको रिङ प्रणाली हो तपाईँहरूले सुन्नुभएको छ शनि ग्रहमा रिङ छ अब शनि ग्रहमा रिङ छ भने रिङ रिङ प्रणाली भएको ग्रह शनि मात्रै हो जस्तो लाग्छ होला होइन तर होइन साथीहरू टाढा रहेका चारवटा ग्रहहरू हाम्रो सौर्यमानका सबभन्दा चारवटा ठुला ग्रहहरू होइन ती सबै ग्रहहरू रिङ प्रणाली भएका ग्रहहरू हुन् होइन जसै गरी मैले तपाईँलाई बृहस्पति भनेर मेन्सन गरेको छु तपाईँलाई नोटमा पनि राखिदिएको छु बृहस्पति लगायतका शनि ग्रहहरू यसै गरी अरुण ग्रह अरुण यसै गरी वरुण ग्रह चाडाका चारवटा ग्रहहरू र टाढाका ठुला ग्रहहरू हेर्नुहोस् त रिङ भनेर दिएको छ यो चाहिँ छैन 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 भनेको यो भनेको बुध शुक्र पृथ्वी चन्द्रमा र मङ्गलका भनेको रिङ प्रणाली छैन तर यहाँ हेर्नुहोस् त रिङ प्रणाली कसको छ छ छ छ छ कसको छ त बृहस्पति शनि अरुण ब्रह वरुण चारवटाका चारवटा टाढाका ग्रहहरू र चारवटा ठुला ग्रहहरू बृहस्पति शनि अरुण वरुण यी चारवटै ग्रहहरूमा चाहिँ रिङ प्रणाली छ तपाईँहरूले सुन्दै आउनुभएको शनिको त याद छ होला तर जहाँसम्म लाग्छ शनि ग्रह एउटा मात्र रिङ प्रणाली ग्रह भएको छ भनेर त बुकमा लेखेको छैन होला तर अरू ग्रहको चाहिँ मेन्सन गरिदिएको छैन होला तर प्रश्नले सोध्यो भने सौरमण्डलका कतिवटा ग्रहहरूमा चाहिँ रिङ प्रणाली छ भनेर सोध्यो भने तपाईँहरूले निर्धक्कका साथ दायाँ बायाँ नसोचिकन चारवटा ग्रहमा चाहिँ रिङ प्रणाली छ भनेर लगाउनु होला यसमा कुनै दुबिँदै छैन है ल बाहिरी गर सबैमा बाहिरी ग्रह चारवटै ग्रहमा अथवा ठुला चारवटा ग्रह सम्झिँदा पनि हुन्छ र तपाईँलाई कहिले काहीँ सोधिदिन सक्छ देखाएका मध्ये दे कुन ग्रहमा रिङ प्रणाली छैन अस्ति सोध्यो नि देहाका माध्ये दे कुन ग्रह बाहिरी ग्रह होइन भित्री ग्रह होइन यस्ता कुराहरू चाहिँ बुझ्नुपर्छ है र सुरु प्रश्न ब्रह्माण्डको सबैभन्दा चम्किलो तारा कुन हो अप्सन नम्बर वान सूर्य अप्सन नम्बर टू साइरस अप्सन नम्बर थ्री पेक्सीमा सेन्चुरी र यसै गरी अप्सन नम्बर फोर अल्फा सेन्चुरी हेर्नुहोस् त यो ताराको सन्दर्भमा पनि तपाईँलाई धेरै झुक्किने प्रश्न हो है ब्रह्माण्डको सबैभन्दा चम्किलो तारा कुन होइन मलाई धेरैजना साथीले बारम्बार मेसेज गर्ने प्रश्न पनि हो र रह... हेर्नुहोस् त यसको सही प्रतिक्रिया चाहिँ के हो त भने अप्सन नम्बर टू साइरस इज द करेक्ट आन्सर र सूर्य किन भएन सर भन्नु होला होलाखेरि है म यसमा पनि म तपाईँहरूलाई आज क्लियर गरिदिन्छु ताकि तपाईँलाई अबबाट ध्यान दिएर त सुन्यो भने क्लियर हुन्छ फेरि होइन अब तपाईँहरूले कानले सुन्ने एक कानले कान उडाउने गर्यो भने चाहिँ क्लियर हुँदैन तर ध्यान दिएर सुन्यो भने पनि ए यस्तो पो रहेछ भनेर बुझि नै हाल्नुहुन्छ तपाईँहरू ता है र ताराको सम्बन्धमा चाहिँ के छ त भने साथीहरू पृथ्वीबाट सबैभन्दा नजिकको तारा भनेको सूर्य हो यो तार तपाईँलाई थाहा छँदैछ होइन र यसै गरी सौर्य मण्डलको एकमात्र तारा तपाईँलाई थाहा छँदैछ नि सौर्य मण्डलमा सूर्य पर्छ होइन ग्रह उपग्रहहरू परे र यसै गरी सौर्य मण्डलमा एकमात्र तारा सूर्य भएको कारणले गर्दा भन्छ नि कान्छो स्वरो यति यदि एउटा घरमा एकमात्र स्वरो भयो भने कान्छो स्वरो पनि त्यही जेठो स्वरो पनि त्यही माइलो स्वरोप पनि त्यही भने जस्तो सौर्य मण्डलमा एउटा मात्रै तारा सूर्य भएको कारणले गर्दा सबैभन्दा चम्किलो तारा सूर्य भएको तर ब्रह्माण्डको सन्दर्भमा सोध्यो भने चाहिँ पृथ्वीबाट पृथ्वीबाट देखिने सूर्य पछिको सबैभन्दा टाढाको चम्किलो तारा अथवा ब्रह्माण्डको सबैभन्दा चम्किलो तारा भनेर सोध्यो भने दुविधा नबनिकन साइरस लगाउने तर ब्रह्माण्डको ठाउँमा मैले भनिहालेँ है ब्रह्माण्डको ठाउँमा सौर्यमेनल भनेर सोध्यो भने चाहिँ सूर्य एउटा मात्रै तारा भएको कारणले गर्दा चम्किलो भने पनि नचम्किलो भने पनि अब अभियसली पनि सूर्य भइहाल्छ तर ब्रह्माण्डकै ओभरअल ब्रह्माण्डकै हेर्ने हो भने चम्किलो तारा भनेको साइरस हो साइरस सौर्यमण्डलभित्र परेन तर ब्रह्माण्डभित्र त पर्यो नि कि त्यस कारणले गर्दा साइरस इज द करेक्ट एन्सर है अब झुकिनु भएन र तपाईँलाई अर्को प्रश्न सोध्न सक्ने भनेको के हो भने सौर्य मण्डलको सबैभन्दा नजिकको तारा कुन हो भनेर सोध्न सक्छ सौरे मण्डलको सबैभन्दा नजिकको तारा भनेर सोध्यो भने फेरि साइर सूर्यहरू नलगाउने प्रेक्सिमा सेन्च सेन्चुरी इज द करेक्ट एन्सर यसले पनि झुक्याउँछ फेरि है सौर्य मण्डलको सबैभन्दा नजिकको तारा कुन हो भनेर सोध्यो भने प्रेक्स प्रेक्सिमा सेन्चुरी हो र त्यसपछि नजिकको तारा यदि सोधिै हाल्यो भने अल्फा सेन्चुरी हो बुझिन्छ अबबाट बुझिन्छ है सूर्य भनेका साथीहरू बुझ्नुभयो है सूर्य भनेको सौर्य मण्डलको सबैभन्दा चम्किलो तारा हो किनकि सूर्य भनेको त सौर्य मण्डलको एकमात्र तारा हो मैले अघि इक्जाम्पल दिइहालेँ जस्तै एकमात्र त्र छोरो भयो भने जेठो छोरो पनि त्यही कान्छो छोरो पनि त्यही माइलो छोरो पनि त्यही भयो जस्तै सौर्य मण्डलमा साइरस नपढ्ने भएको कारणले गर्दा र ब्रह्माण्डमा साइरस पढ्ने भएको कारणले गर्दा ब्रह्माण्डमा चाहिँ साइरस सबैभन्दा चम्किलो तारा त भयो तर सौर्य मण्डलको चम्किलो तारा भन्यो भने चाहिँ अथवा पृथ्वीबाट सबैभन्दा नजिकको तारा भन्यो भने अथवा एकमात्र तारा भन्यो भने चाहिँ तपाईँले सूर्य नै लगाउने फेरि है ल बुझिन्छ सूर्य भनेका साथीहरू क्लियर हुनुभयो अबबाट कन्फ्युज हुन भएन यदि ब्रह्माण्डको ठाउँमा सौर्य मण्डल सोध्यो भने सूर्य लगाउने तर ब्रह्माण्डकै सोध्यो भने चाहिँ ब्रह्माण्डको सबैभन्दा चम्किलो तारा भनेको ल सत्रु प्रश्न पृथ्वीले आफ्नो अक्षमा घुम्ने गतिलाई परिभ्रमण गति भनिन्छ है है परिभ्रमण गति त सुन्नै भएको छ होला सुन्नुहोस् है ध्यान दिएर यो प्रश्न ध्यान दिएर मिलाउनु पर्छ साथीहरू है परिभ्रमण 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 गति भनिन्छ गर्न के समय लाग्छ त्यहाँ के समय लुकाएको छ माथिको कथनमा केही

वाक्यले केही समय भन्ने शब्दले के समय बुझाउँछ भनेर सोध्यो है अप्सन नम्बर वान महिना अप्सन नम्बर टू वर्ष अप्सन नम्बर दिन र अप्सन नम्बर फोर ऋतु र साथसाथै आजको लागि सत्र नम्बर प्रश्नको सही प्रतिक्रिया चाहिँ अप्सन नम्बर दिन दिन भनेका साथीहरूको मिलेको छ भनेर अब विशेष गरी परिभ्रमण गति र परिक्रमा घुम्ने गति सरी चौबिस घन्टा लाग्छ र त्यो चौबिस घन्टा भनेको जुन के हो त पृथ्वीको एक दिन हो जसलाई हामी के बुझाउँछौँ एक दिन लगाउँछौँ पृथ्वीले आफ्नो अक्षमा आख जति नै समय लाउँछ ती समयलाई हामी दिन भन्छौँ हेर्नुहोस् है अब यस्ता हेर्नुहोस् त यदि परिभ्रमणले यदि पृथ्वी त एकपल्ट उल्टिन्छ यदि सूर्यतिर कोल्ट एक भाग सूर्यतिर पल्टेको भने जस्तै त्यो भनेको दिन हुन्छ र सूर्यको अपोजिटतिर यदि सूर्यको अपोजिटतिर अथवा पछाडितिर फर्केको पृथ्वीको भागलाई चाहिँ रात जनाउँछौँ हेर्नुहोस् त त्यही गरेर चाहिँ रोटेसन हुन्छ कहिले दिनुहुन्छ कहिले रात हुन्छ कोही स्थानमा दिनुहुन्छ कोही स्थानमा रात हुन्छ यो कारण परिभ्रमण गतिकै कारणले गर्दा हो यसलाई हामी दिन र अब अर्को चाहिँ परि भनेको चाहिँ पृथ्वीले सूर्यलाई परिक्रमा गर्न लाग्ने गतिला जुन सूर्यलाई परिक्रमा गर्न पुरा तिन सय पैसठी दिन करिब आउँछ त्यसलाई हामी के भन्छौँ त वर्ष भन्छौँ अब तपाईँलाई फेरि यसै ठाउँमा चाहिँ परिभ्रमण नसोधेर परिक्रमण भनेर सोध्यो भने वर्ष भनेर बुझ्ने तर परिभ्रमण भनेर सोध्यो भने चाहिँ के रहेछ त परिभ्रमण भनेर सोध्यो भने चाहिँ के रहेछ त दिन रहेछ बुझिन्छ अब क्लियर हुनुभयो साथीहरू ल अबबाट आशा छ तपाईँले बुझ्नुभयो होला मैले क्लियर बुझाइदिएको छु है र यसै गरी आजको लागि अठारौँ प्रश्न मध्यजीव महाकल्प अन्तर्गत डाइनोसरको विनाश देखाएकामाथि कुन कालमा भएको थियो मैले हिजो भनिदिएको प्रश्न हो तपाईँहरूलाई है

त्यसै गरी क्रेटासियन काल भनेर सही प्रतिक्रिया दिनुहुने सम्पूर्ण साथीहरूलाई बधाई व्यक्त गर्न चाहन्छु मध्यजीव महाकल्प अन्तर्गत डाइनोसोरको विनाश देखाएका मध्ये क्रेटासियन कालमा भएको थियो र मैले तपाईँलाई हिजो भनिदिएको थिएँ याद होइन विभिन्न जुन जुन यो विभिन्न भौगर्भिक आधारमा हेर्ने हो भने विशेष साथीहरू कहिल्यै हुन्छ अब चाहँदा चाहँदै नचाहँदा नचाहँदै पनि र यसै गरी डाइनोसोरको उत्पत्ति विकास र डाइनोसरको विनाश विभिन्न भी कालमा भएको छ प्रायसिक कालमा डाइनोसरको उत्पत्ति जुरासिक कालमा डाइनोसरको विकास र यसै गरी क्रेटासियन कालमा चाहिँ डाइनोसोरको विनाश भएको थियो यो कुराहरू जानिराख्नु होला अन्य कुराहरू चाहिँ म तपाईँलाई नोटमा प्रोभाइड गरिदिने हाल्छु हेर्नु होला मैले धेरै टाइम लगिनँ र यसै गरी सही प्रति हुने सम्पूर्ण साथीहरूलाई बधाई छ क्रिएटासियन काल इज द करेक्ट करेक्टर

बाहिरी मण्डल र यसै अप्सन नम्बर क तापी मण्डल आयोनो स्पियर देखाइका मध्ये दे वायुमण्डलको कुन तहमा हुने गर्छ अप्सन नम्बर वान समताप मण्डल अप्सन नम्बर मध्य मण्डल अप्सन नम्बर थ्री बाहिरी मण्डल र यसै अप्सन नम्बर क तापी मण्डल है र आजको हामी ब्रह्माण्ड मण्डल चाहिँ अन्तिम दिनमा छौँ यो टपिक सकिएकैबाट नेपालको सिन्न पुरस्कारहरू कलाहरू त्यो सबै महत्त्वपूर्ण छ नयाँ घर समल सा सहभागी साथीहरूलाई म एकमा बधाई व्यक्त गर्न चाहन्छु चाहिँ अप्सन नम्बर एन हो र यसै गरी सन् उन्नाइस अमेरिकाले अन्तरिक्षमा पठाएको पहिलो चिम्पन्स होला र यसको सही प्रतिक्रिया चाहिँ अप्सन नम्बर फोर सही प्रक्रिया दिनुहुने सम्पूर्ण साथीहरूलाई बधाई छ सङ्गीताजीले सबभन्दा सुरुमा सही प्रतिक्रिया दिनुभएको छ भने पन्ध्रपल्ट साथीहरूले सही प्रतिक्रिया दिनुभएको थियो सबैजना साथीहरूलाई बधाई छ आजको कक्षा तपाईँहरूलाई कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै सल्लाह तथा सुझाव दिन नबिर्सिनु होला र भोलिको वसाइमा हामी पुनः साढे नौ बजे भेट्नेछौँ र तपाईँहरूलाई यसमा मैले नोटहरू भोलि बिहान प्रोभाइड गर्दैछु नोटहरू हेर्नु होला र अहिलेको रिजल्ट चाहिँ म माइकसँग हालिदिने होला मैले तपाईँलाई राखिदिएको चाहिँ छु नोटमा हेर्नु होला अन्तरिक्षमा जाने पहिलो कुकुर भनेर सोध्यो भने तपाईँले लाइका लगाउनु होला तर चिम्पाजी सोधेको कारणले गर्दा इनो इज द करेक्ट एन्सर है र तपाईँहरूलाई यसमा मैले किरोबो पनि भन्नुभएको छ विश्वकै पहिलो बोल्ने रोबोट अन्तरिक्ष यात्री चाहिँ किरोबो हो र अरू कुराहरू तपाईँलाई नोटमा हेर्नु होला मैले फेरि व्याख्या गरिनँ है आजको कक्षा तपाईँलाई कस्तो लाग्यो अलिक बिच बिचमा चाहिँ नेटवर्किङ समस्याको कारणले गर्दा डिस्कनेक्ट अलिकति तपाईँहरूलाई बोरिङ फिल भयो होला सरी फर परदाट र भोलिबाट म तपाईँहरूलाई यसमा अलिकति परीक्षण गर्नेछु है र साथसाथै आजको रिजल्ट चाहिँ मैले एकछिनमा पेजमा अपलोड गरिदिन्छु र साथसाथै ब्रह्माण्ड तथा सौर्य मण्डलको कम्प्लिट र अपडेटेड अपडेटेड नोट चाहिँ मैले बिहान तपाईँलाई हालिदिनेछु र पन्ध्र मिलाउने साथीहरूलाई एकदमै बधाई छ तुफान घरती मगर र तपाईँहरूले सही प्रतिक्रिया दिनुभएको छ पन्ध्रवटा र अन्य सहभागी साथीहरूलाई पनि बधाई छ र भोलिको कसैमा पुनः साढे नौ बजे भेट्ने बाचा गर्दै आजको लागि भने विदा चाहन्छु भोलि चाहिँ हामी सौर्य मण्डल सरी नेपालको सामाजिक तथा सांस्कृतिक अवस्था पढ्नेछौँ साथीहरूले हेरेर आउनु होला ल ल र साथसाथै सबैजना साथीहरूलाई नमस्ते शुभरात्रि र जुन जुन इक्जामको तयारी गरिरहनु भएको छ सफलताको शुभकामना आज अलिकति नेटवर्किङ समस्याको कारणले गर्दा डिस्कनेक्ट भयो बेला बेला र भोलि चाहिँ यस्तो हुन हुने छैन है त र सबैजना साथीहरूलाई पुनः पनि शुभरात्रि